राजाहरूको दोस्रो पुस्तक पाँच अध्याय नामान कोरी। अरामका राजाका सेनापति नामान एक माननीय पुरुष थिए। तिनका मालिकले तिनको खुब इज्जत गर्थे किनभने तिनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुलाउनु भएको थियो। तर तिनी कोरी थिए। आफ्नो एक धावामा अरामीहरूले इसरायलको देशबाट एउटी ठिटीलाई कैद गरेर ल्याएका थिए। त्यो नमानकी पत्नीकी दासी भएकी थिए। त्यसले आफ्नो मालिकनीलाई भने, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे तिनको रोग उहाँले निको पारिदिनुहुने थियो। नमान आफ्ना मालिक कहाँ गएर इसरायलको देशबाट ल्याएकी त्यस ठिटीले भनेका सबै कुरा बताइदिए। अरामका राजाले भने, हुन्छ तिमी जाऊ, अब म इसरायलको राजालाई एउटा चिठी पठाउनेछु। तब नमान आफ्नो साथमा 10 तोडा चाँदी, 6,000 सेकेल सुन र 10 जोड लुगा लिएर गए। तिनीहरूले त्यो चिठी इसरायलका राजालाई दिए, जसमा यस्तो लेखेको थियो, हजुरलाई सूचना दिँदैछु कि नमान मेरो कर्मचारीलाई तपाईँ कहाँ पठाउँदैछु, कृपया त्यसलाई रोगमुक्त पारिदिनुहोला। जब इसरायलका राजाले त्यो चिठी पढे तब तिनीहरूले आफ्नो लुगा च्यातेर भने, मान्छेलाई मानेर जिउँदो पार्ने के म ईश्वर हुँ र यस मानिसले यिनीलाई रोगबाट निको पार्न म कहाँ पठाउँछ? स्पष्ट छ कि यस मानिसले अवश्य मसित झगडाको न्यु खोज्दैछ। इसरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने तब तिनीहरूले उनी कहाँ यसो भनेर समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? त्यस मानिसलाई यहाँ म कहाँ पठाइदिनुहोस्। र तिनीहरूले इसरायलमा एउटा अगमवक्त रहेछन् भनी जानेछन्। यसैले नमान आफ्ना घोडा र रथहरूको साथमा आएर एलिसाको घरको ढोकामा उभिए। एलिसाले एउटा समाचार वाहकसँग यो समाचार पठाए, गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो शरीर जिउका त्यौँ हुनेछ र तिमी शुद्ध हुनेछौ। नमान रिसले चुर भए र यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्की उभेर परमप्रभुका आफ्ना परमेश्वरका नाउँ पुकारेर मेरो रोग भएको ठाउँमा हात राखी रोगमुक्त मलाई पार्छन्। के दमिश्कका अबाना र फारापर नदीका पानी इसरायलका सबै पानीभन्दा असल छैनन् र? के म तिनमा स्नान गरेर शुद्ध हुन सक्दिनँ र? तब तिनी फर्केर रिसको झोकमा गइहाले। तर तिनको नोकरले तिनी कहाँ आएर तिनीलाई भन्यो, यदि अगमवक्ताले तपाईँलाई केही गाह्रो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई डुबुल्की मार्नुहोस् भनेकोमा तपाईँले झन किन नगर्ने? यसैले तिनी रथबाट ओर्ले र परमेश्वरका जनले भने, बाजिम 7 पल्ट डुबुल्की मारे औ तिनको शरीरको छाला सानो बालकको जस्तै भएर तिनी शुद्ध भए। तब तिनी आफ्ना लावा लस्कर समेत परमेश्वरका जन कहाँ फर्केर आए र तिनको सामने उभिएर भने, अब मलाई थाहा भयो कि इसरायलमा बाहेक पृथ्वीको अरू कुनै ठाउँमा ईश्वर रहेनछन्। कृपा गरी आफ्नो दासको हातबाट केही उपहार लिनुहोस्। अगमवक्ताले भने, जीवित परमप्रभु जसको सेवा गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु कि म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई तिनीहरूले कर लगाए तर उनीहरूले इन्कार गरे। तब नामानले भने, यदि तपाईँ लिनुहुन्न भने हे महाशय, मलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्, किनभने अब कहिल्यै म होम बलि र बलिदान परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई चढाउने छैन। यो एउटा कुरामा मात्र परमप्रभुले मलाई रक्षा गरून् कि जब मेरा मालिक रिम्मोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर जान्छन् र तिनीहरूले त्यहाँ पूजा गर्दा म पनि पूजा गर्छु, तब यसको निम्ति चाहिँ परमप्रभुले मलाई क्षमा गरून्। त्यसपछि एलिसाले तिनीहरूलाई विदा गरे। गेहजीको लालच। नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, यो के हो,
मेरा मालिकले त यी आरामी नमानलाई तिनीहरूले ल्याएका केही चिज पनि नलिएर त्यसै पठाए। परमप्रभुको जीवनको शपथ छ, म यिनको पछि लागेर केही लिनेछु। घेजी नमानको पछि पछि हतार हतार गरी कुदेर गयो। जब नमानले त्यसलाई आफू पछि कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न तिनी आफ्नो रथबाट ओर्लेर भने, के सबै कुशल छ? घेजीले भन्यो, केही भएको छैन, तर मेरा मालिकले यसो भनेर मलाई पठाउनु भएको छ कि एप्रेमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। तपाईँले तिनीहरूको निम्ति एक तोडा चाँदी र दुई जोर लुगा दिन सक्नुहुन्छ कि? नमानले भने, निश्चय एक होइन, दुई तोडा लैजाऊ। नमानले त्यसलाई ढिपिलाए र तिनीहरूले ती दुई तोडा चाँदी र दुई जोर लुगा थैलामा बाँधिदिए ओ आफ्ना दुई नोकरलाई दिए र तिनीहरूले ती बोकेर त्यसको अघि अघि हिँडे। जब डाँडामा आइपुग्यो, तब त्यसले ती चिज दुई नोकरबाट लिएर घरमा राख्यो र तिनीहरूलाई विदा गर्यो। औ तिनीहरू गए। त्यो चाहिँ भित्र गएर आफ्नो मालिकको सामने उभिएपछि एलिसाले भने, गेजी त कहाँ गएको थिइस्? हँ, गेजीले भन्यो, कतै पनि गएको थिइनँ। तर तिनीहरूले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के म आत्मामा तँसित थिइनँ र? अब तैँले त्यो पैसा लिएछस् र त्यसबाट तैँले बगैँचाहरू, भद्राक्षको बोटहरू र दाकबारीहरू, भेडाहरू र गोरुहरू र कमारीहरू किन्न सक्छस् होला। तर नमानको रोग तँ र तेरो सन्तानमा सधैँको लागि टाँसिरहन्छन्। ग्याजी तिनको सामनेबाट हिउँ जस्तै सेतो कोरी भएर गइहाल्यो।